उमाकुण्ड गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम आभा 078-079 प्रस्तुत गर्न म गइरहेको छु। सभामा उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार, पर्यवेक्षक तथा गाउँवासी, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वभरि महामारीको रूपमा फैलिरहेको नयाँ भ्यारिएन्ट सहितको दोस्रो लहरको कोभिड-19 को कारण हाम्रो गाउँपालिकाले पनि सङ्कट बेरिरहेको छ। कोभिड-19 को सङ्क्रमण तीव्र रूपमा फैलिँदै गएपछि त्यसको रोकथामको तथा नियन्त्रणको लागि गाउँपालिकाले आवश्यक क्रियाकलापहरू सञ्चालन गरिनै रहेको छ। हाम्रो प्रयत्नको बावजुद पनि हाम्रो गाउँपालिकामा 150 भन्दा धेरै नागरिकहरूमा कोभिड-19 को सङ्क्रमण पुष्टि भएको छ भने 3 जनाको कोरोनाको सङ्क्रमणबाट मृत्यु भइसकेको छ। उमाकुण्ड गाउँपालिकाको तर्फबाट सङ्क्रमणबाट मृत्यु हुने नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि सबै पक्ष एकबद्ध भई सहयोग गर्न हुनेको लागि हार्दिक अनुरोध गर्दै कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि निरन्तर क्रियाशील स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, जनप्रतिनिधि, राजनीतिक पार्टी, नेता तथा कार्यकर्ता, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूप्रति र आम जनसमूहप्रति कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि निरन्तरताको सहयोगको आशा गर्दछु। उमाकुण्ड गाउँपालिकाको भौगोलिक हिसाबले विशाल र विकट गाउँपालिका हो। यस गाउँपालिकाको समग्र विकासको लागि स्थानीय सरकार मात्र नभई प्रदेश र सङ्घीय सरकारको समेत विशेष ध्यान आकर्षण हुनुपर्दछ। पहिलो यो गाउँपालिका विकट गाउँपालिका हो भने दोस्रो भौगोलिक हिसाबले पनि धेरै ठुलो गाउँपालिका हो। तसर्थ सङ्घ र प्रदेश सरकारबाट यस गाउँपालिकालाई अनुदान हस्तान्तरण गर्दै भौगोलिक विकटता र भूगोललाई समेत सूचकको रूपमा ग्रहण गरी अनुदान हस्तान्तरण गर्नुपर्ने देखिन्छ। आगामी दिनहरूमा त्यसतर्फ गाउँपालिकाले सङ्घ तथा प्रदेश सरकारको ध्यान आकर्षण गर्नेछ। विशाल भूगोल र गाउँपालिका विकटताको बीचमा पनि स्थानीय तहको निर्वाचन भई 4औं वर्षको कार्यकाल पूरा गर्दै गर्दा उमाकुण्ड गाउँपालिकाको पूर्वाधारको विकासले महत्त्वपूर्ण फड्को मारिसकेको छ। गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्रेको सुनिश्चित भइसकेको छ भने उमाकुण्ड गाउँपालिकाको मुख्य बजार बान्ती भण्डारसम्म सडक कालोपत्रे गर्नको लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेको छ। साथै गाउँपालिकाको केन्द्रसम्म छोटो दूरीबाट जोडिने मध्यमार्गी सडकको स्तर उन्नति भई नियमित सवारी सञ्चालन हुन सक्ने वातावरण तयार भइसकेको छ। उमाकुण्ड गाउँपालिकाको सबै वडाहरूमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तारको सुनिश्चितता भइसक्नुको साथै वडा कार्यालयसम्मको सडकहरू समेत स्तर उन्नति भई नियमित सवारी साधन सञ्चालन गर्न सक्ने वातावरण तयार भइसकेको छ। पूर्वाधारको क्षेत्रमा विकास सँगसँगै गाउँपालिकाले यस आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, खानेपानी, प्रविधिको विस्तार लगायत अन्य सबै क्षेत्रमा समेत महत्त्वपूर्ण उपलब्धि हासिल गरिसकेको छ। पूर्वाधार विकासको क्षेत्रमा अस्ति सफल हासिल भइसकेपछि आगामी दिनहरूमा पूर्वाधार विकासको क्षेत्रलाई पनि प्राथमिकता दिँदै जनताको आर्थिक स्तर अभिवृद्धि गर्ने र जनतासँग प्रत्यक्ष सरोकार राख्ने खालको कार्यक्रमहरूलाई मुख्य प्राथमिकता दिँदै योजना तर्जुमा नीति लिइनेछ, जसबाट उमाकुण्डका नागरिकहरूको आर्थिक जीवन सुधार भई समृद्धि नेपाल सुखी नेपालीको अभियान टेवा पुग्नेछ। उमाकुण्ड गाउँपालिकाको स्रोत र साधनले भरिपूर्ण भएको गाउँपालिका हो। हाम्रो गाउँपालिकाको समृद्धिको आधार बनेको जलस्रोत, पर्यटन, कृषि नै हुन्। गाउँपालिकामा हाल 6वटा भन्दा बढी जलविद्युत आयोजनाहरू सञ्चालनको क्रममा रहेको छन्। तीमध्ये केही आयोजनाहरू सम्पन्न हुने अन्तिम चरणमा पुगेको छन् भने यस गाउँपालिकामा अन्य धेरै जलविद्युत आयोजनाहरू सञ्चालन हुन सक्ने अध्ययनबाट देखिएको हुँदा ती आयोजनालाई सञ्चालनको लागि लगनी मैत्री वातावरण तयार गरी आयोजना सञ्चालनको उपयुक्त वातावरण निर्माण गर्नुपर्ने हुन्छ। यसरी विद्युत आयोजनाहरू मात्र सम्पन्न हुँदा पनि त्यसबाट प्राप्त हुने रोयल्टीबाट हाम्रो गाउँपालिकाको आत्मनिर्भर हुन निश्चित छ। त्यसबाहेक हाम्रो गाउँपालिकामा पर्याप्त मात्रामा धार्मिक तथा पर्यटकीय क्षेत्रलाई पनि रहेको छ। त्यसमा धार्मिक तथा पर्यटकीय क्षेत्र पूर्वाधार निर्माण गरी पर्यटकीय स्थलको रूपमा विकास गर्न कामलाई गाउँपालिकाले अगाडि बढिरहेको छ भने पर्याप्त खाली जग्गा जमिन रहेका हाम्रो गाउँपालिकामा व्यावसायिक कृषि र पशुपालन व्यवसायको सम्भावना पनि राम्रो छ। तसर्थ कृषि तथा पशुपालन व्यवसायलाई
निर्वाहमुखीबाट व्यवसायमुखीकरणमा नागरिकहरूको जीवनस्तर उकास्नको लागि उमाकुण्ड गाउँपालिकाले आगामी दिनहरूमा कृषि तथा पशुपालन क्षेत्रमा विशेष कार्यक्रम बनाई लागू गर्नेछ। आर्थिक वर्ष 078-079 को वार्षिक नीति तथा कार्यक्रमहरूमा गाउँपालिकाको सबै वर्ग, जाति, लिङ्ग, धर्म, क्षेत्र, भावनाहरूलाई उच्च सम्मान गर्दै समेट्ने प्रयास गरिरहेको छौँ। नीति तथा कार्यक्रम नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, गाउँपालिकाको कानुन तथा कार्यविधिहरूलाई आधार मान्दै विभिन्न राजनीतिक पार्टी, बुद्धिजीवी, नागरिकहरूबाट प्राप्त सुझावहरूलाई समेटेर तयार गरेको छ। आर्थिक वर्ष 078-079 को वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनको पनि सबै पक्षले रचनात्मक सहयोगको लागि अपेक्षा राख्दै आगामी आर्थिक वर्ष 078-079 को वार्षिक नीति तथा कार्यक्रम विषयगत क्षेत्रको आधारमा यो 10औं गाउँ सभामा पेश गर्न म अनुमति चाहन्छु। 1. आर्थिक विकास क्षेत्रमा कृषि परम्परागत खेती प्रणाली निरसित गर्दै आधुनिक खेती प्रणालीको विकास गर्नको लागि कृषि पेशालाई आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गर्न नीति लिइनेछ। कृषक समूह दर्ता तथा नवीकरण तथा कृषि तथा पशुपक्षी तथ्याङ्क अद्यावधिक राख्न कार्यालयलाई निरन्तर दिनेछ। स्थानीय महत्त्व खाद तथा पोषण सुरक्षित टेवा पुर्याउने खाद्यान्न, तरकारी तथा फलफुल बालीको व्यवसायिक कृषि उत्पादन केन्द्र, पकेट विकास कार्यक्रम सञ्चालन गर्ने नीतिहरू निरन्तरता दिनेछ। उमाकुण्ड गाउँपालिकालाई ताजा र अर्ग्यानिक तरकारीको आत्मनिर्भर बनाउनको लागि 1 घर 1 टनेल कार्यक्रम निरन्तरता दिइनेछ। कृषि व्यवसायलाई व्यवसायीकरण गर्दै कृषकलाई निर्वाहमुखीबाट व्यवसायमुखी बनाउनको लागि प्रोत्साहन गर्न कृषक गाउँपालिका साझेदारी कार्यक्रम सञ्चालन गरी कृषकको समेत लागत साझेदारीमा अनुदानहरू व्यवस्था मिलाइनेछ। माटो परीक्षण कार्यक्रम तथा कृषि कम्पनी, कृषक समूह, कृषि सहकारीलाई क्षमता वृद्धि गर्ने कार्यक्रमहरू निरन्तरता दिइनेछ। कृषकहरूको लागत घटाउनको लागि कृषकहरूको लागत साझेदारीमा कृषक यन्त्र तथा उपकरणहरू वितरण गर्ने बिउ बिजन अनुदान दिने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। स्थानीय जातका आलुको बिउलाई सुधार गर्नको लागि स्थानीय बिउ आलु सुधार कार्यक्रम सञ्चालन गर्ने कृषक समूह सहकारी फर्मलाई अनुदानको आधारमा अनुदान व्यवस्था मिलाइनेछ। उमाकुण्ड गाउँपालिका उमाकुण्ड हरियाली अभियानको सुरुवात गरी आगामी 5 वर्षभित्र उमाकुण्ड गाउँपालिकाको सबै क्षेत्रमा बाँझो जमिन, भूगोल सुहाउँदो फलफुल र अन्य खेतीबाली लगाउन कृषक प्रोत्साहित गर्न अनुदानको व्यवस्था गरी उमाकुण्ड गाउँपालिकालाई हरियाली गाउँपालिकाको रूपमा विकास गरिनेछ। पशुपालन व्यवसायलाई निर्वाहमुखीबाट व्यवसायीकरण गर्नको लागि उमाकुण्ड गाउँपालिकाको सबै वडाहरूमा पशुपालन गर्न कृषकहरूलाई कृषक गाउँपालिका साझेदारी कार्यक्रम अन्तर्गत अनुदानको व्यवस्था मिलाइनेछ। लोक उन्मुख चौरी पालन व्यवसायलाई प्रबन्धन गर्न पशुपालन कृषकहरूको आय आर्जन वृद्धि गर्नको साथै चौरी पालन व्यवसाय मार्फत पर्यटन प्रबन्धन गर्न कार्यलाई समेत अगाडि बढाइनेछ। उमाकुण्ड गाउँपालिकाको लिखु नदी छेउछाउमा मत्स्य पालन व्यवसाय सञ्चालन गरी माछा पालनमा आत्मनिर्भर बनाउनको लागि कृषकको आय आर्जन वृद्धि गर्नको लागि पनि माछा मिसन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालन व्यवसाय प्रबन्धन गर्नको लागि भुइँ तथा डाली घाँस प्रबन्धन प्राथमिकता दिइनेछ। त्यसको निम्ति भुइँ तथा डाली घाँस स्रोत केन्द्र नर्सरी स्थापना गर्नको निम्ति नीति लिइनेछ। उमाकुण्ड गाउँपालिकाको प्रत्येक वडामा पशु सेवा केन्द्र स्थापना गर्नको लागि आवश्यक व्यवस्था मिलाइनेछ। आधुनिक प्रविधि प्रयोग गरी पशुपालन व्यवसाय प्रबन्धन गर्नको लागि प्रत्येक वडामा जनचेतनामूलक तालिम गोष्ठी सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। पशुपक्षी हानि नोक्सानीबाट निरक्षित हुने नदिनको लागि पशु बिमा कार्यक्रमको लागि प्रभावकारी व्यवस्था मिलाइनेछ। मासु, अन्डा, पर्यटन प्रबन्धन समेत आधारित बट्टाई, टर्की, कालिस पालन व्यवसायको लागि विकासको लागि उचित व्यवस्था मिलाइनेछ। परम्परागत पशुपालन व्यवसायलाई परिमार्जन गरी आधुनिक प्रविधिको प्रयोग गर्दै उन्नत जातको पशुपक्षी पालनको लागि कृषकहरूलाई अनुदानको व्यवस्था मिलाइनेछ। पर्यटन विकास प्राकृतिक रमणीय स्थलहरू, धार्मिक स्थलको भरिपूर्ण हाम्रो गाउँपालिकाको समृद्धिको प्रमुख आधारहरूमध्ये पर्यटन क्षेत्र पनि एक हो।
पर्यटन प्रबन्धनको लागि उमाकुण्ड गाउँपालिकाको दीर्घकालीन योजना निर्माण गरी अगाडि बढिरहेको आर्थिक वर्ष 78-79 मा पनि पर्यटकीय पूर्वाधार निर्माण कामलाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिकामा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरू उमा तीर्थ, चण्डीस्थान, नाजिङ फाक्सिङ पार्क लगायत अन्य स्थलहरूको विकास विशेष जोड दिइनेछ। साथै उमाकुण्ड गाउँपालिकामा प्रत्येक वडामा एकवटा पर्यटकीय संरचना निर्माण गर्ने नीति लिइनेछ। पहिचान भइसकेका पर्यटकीय गन्तव्यहरूलाई पूर्वाधार विकासमा जोड दिनेछ। जोड दिनको साथै पहिचान हुन नसकेको धार्मिक तथा पर्यटकीय स्थल गन्तव्य स्थलहरूको पहिचान गरी त्यसको विकासको विशेष जोड दिनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धनहरूको लागि प्याराग्लाइडिङहरूको परीक्षण उडान गर्नको साथै परीक्षण भइसकेका स्थलहरूमा त्यसको विकासलाई जोड दिनेछ। प्रसिद्ध धार्मिक स्थल पर्यटकीय स्थल तामी डाँडा पर्यटकीय पूर्वाधार निर्माण कामलाई निरन्तरता र तीव्रता दिइनेछ। उद्योग गाउँपालिकामा घरेलु तथा साना उद्योग विकास विस्तारको लागि उद्यम निर्माण गर्न उद्यमीहरूको क्षमता विकास गर्न र प्रविधि हस्तान्तरणको कामलाई विशेष जोड दिनेछ। उद्यम गरिरहेका उद्यम गर्ने चाहने नागरिकहरूलाई प्रोत्साहन अनुदानको व्यवस्था मिलाउनको साथै उत्पादित वस्तुहरूको बिक्री तथा बजारीकरणको लागि आवश्यक सहयोगको नीति लिइनेछ। सामाजिक विकासतर्फ शिक्षा गाउँपालिकाको आधारभूत तहमा विद्यार्थी भर्ना दरलाई 100% पुर्याई अनिवार्य निशुल्क शिक्षा सुनिश्चित गरिने लक्ष्य लिइनेछ। आबा 076-077 को बजेट मार्फत गाउँपालिकाभित्र 7 वटा माध्यमिक विद्यालयलाई कम्प्युटर शिक्षक व्यवस्थापन गरी विद्यार्थीहरूलाई कम्तीमा कम्प्युटर शिक्षा साक्षर बनाउन गाउँपालिकाको अभियान निरन्तरता दिइनेछ। विद्यार्थी संख्या अनुसारको दरबन्दी कम भएको विद्यालयमा गाउँपालिकाको आबा 76-77 मा मावि तहमा 7 जना, आधारभूत तहमा 6 देखि 8 मा 4 जना र आधारभूत तह 1 देखि 5 मा 9 जना शिक्षक र आर्थिक वर्ष 077-78 मा मावि तहमा 1 जना, आधारभूत तहमा 6 देखि 8 मा 2 जना र आधारभूत तहमा 1 देखि 5 मा 9 जना शिक्षकको लागि शिक्षक सिकाइ अनुदानको व्यवस्था गरिएको छ। गाउँपालिकाले सबै माध्यमिक विद्यालय र आधारभूत विद्यालय 6 देखि 8 सम्म गणित, विज्ञान र अंग्रेजी विषयगत शिक्षकको व्यवस्था गरिएको छ। साथै सो शिक्षण सिकाइ अनुदान विद्यालयको विद्यार्थी संख्या दरबन्दीलाई मध्यनजर गर्दै आवश्यकताको आधारमा थप गरिनेछ। गाउँपालिकाले शिक्षण सिकाइ अनुदान बापत विद्यालयले उपलब्ध गराइरहेको अनुदान कोटामा कार्यरत माध्यमिक तहका 8 जना, आधारभूत तहको 6 देखि 8 मा कार्यरत 6 जना, आधारभूत तहमा 1 देखि 5 कार्यरत 18 जना शिक्षक तथा गाउँपालिकाले स्थापना गरेको बाल विकास केन्द्रमा कार्यरत 10 जना बाल विकास सहजकर्ताहरूको तलब भत्तामा समयानुकूल वृद्धि गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी स्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूलाई सहकार्य गरी वर्षमा 2 पटक बालबालिकाको स्वास्थ्य परीक्षण गर्न कार्यलाई निरन्तरता दिइनेछ। यस कार्यको लागि विद्यालय नर्सको पनि जिम्मेवारी बनाइनेछ। गाउँपालिकाको 46 वटा विद्यालयमध्ये 19 वटा विद्यालयमा बाल विकास केन्द्र नरहेको हुँदा आबा 76-77 र 077-78 मा गरी 10 वटा विद्यालयमा बाल विकास केन्द्रको स्थापना गरी जनशक्ति व्यवस्थापन गरिएको छ। बाँकी थप 9 वटा विद्यालयमा पनि आवश्यकताको आधारमा निरन्तरता दिइनेछ। साथै बाल विकास कक्ष कोठा को सजावट आकर्षक र मनोरञ्जनात्मक बनाउन गाउँपालिकाले विद्यालयको आवश्यकता अनुसार बजेटको व्यवस्थापन गरिनेछ। सामुदायिक विद्यालय कार्यरत शिक्षक कर्मचारी तथा बाल विकास सहजकर्ताहरूको स्वास्थ्य सुरक्षाको मध्यनजर गरी गाउँपालिकाले स्थापना गरेको स्वास्थ्य उपचार कोष कार्यविधि अनुसार छुट्याउने पर्ने रकमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा रहेका 46 वटा विद्यालय मध्ये 38 वटा विद्यालयमा स्वच्छ खानेपानी, शौचालय तथा फर्निचरको राम्रो व्यवस्था गरिएको छ। बाँकी रहेको 8 वटा विद्यालयमा पनि आबा 78-079 को बजेटबाट व्यवस्थापन गरिनेछ। साथै विद्यालयलाई घेराबार गरी सुरक्षित विद्यालयको बनाउने कार्यलाई पनि निरन्तरता दिइनेछ। गाउँपालिकाले अति विपन्न, अपङ्ग, अशक्त र असहाय दलित तथा
सीमान्तकृत समुदायका बालबालिकाहरूको शैक्षिक अवसर वृद्धि गर्न प्रत्येक वडामा माध्यमिक तह अध्ययनरत दुईजनाको दरले 14 जना आधारभूत तह 6 देखि 8 मा अध्ययनरत 6 जनाको दरले 28 जना आधारभूत तह 1 देखि 5 मा अध्ययनरत 8 जनाको दरले 56 जनालाई उच्च शिक्षा हासिल गर्न आर्थिक अवस्था कमजोर भएका प्रत्येक वडाका 1 जना दरले 7 जना विद्यार्थीले गरी कुल 105 जना बालबालिकालाई छात्रवृत्ति प्रदान गरेको छ। सो छात्रवृत्ति कार्यक्रमलाई आभा 078-79 मा पनि निरन्तरता दिइनेछ। प्रधान अध्यापकलाई विद्यालयको समग्र शिक्षण सिकाइ सुधार तथा व्यवस्थापनको लागि जिम्मेवारी बनाई प्रोत्साहनमूलक भत्ताको व्यवस्था गरिनेछ। शिक्षकलाई व्यावसायिक र रोजगारीमूलक तथा विद्यार्थीलाई उद्यमशील बनाउन गाउँपालिकाभित्र रहेका प्रत्येक माध्यमिक विद्यालयका 1 मावि 1 शैक्षिक उद्यमशीलता कार्यक्रमलाई क्रमिक रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाले माध्यमिक विद्यालय स्काउट कार्यक्रम सञ्चालन गर्ने नीति अनुसार आभा 076-077 मा 3 वटा माध्यमिक विद्यालयमा स्काउट कार्यक्रम सञ्चालन गरिएको छ र बाँकी 4 वटा माविलाई पनि आभा 77-78 मा स्काउट कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजित गरिसकेको छ। आभा 076-77 मा स्काउट कार्यक्रम सञ्चालन भएको 3 वटा माविलाई स्काउट कार्यक्रमलाई थप गतिशील र प्रभावकारी बनाउन व्यवस्थापन खर्च र उपलब्ध गराइनेछ र साथै बजेट विनियोजित भई स्काउट कार्यक्रम सञ्चालन हुन बाँकी रहेको 4 वटा माविलाई पनि कार्यक्रम सञ्चालन भएपछि व्यवस्थापन खर्च दिइनेछ। गाउँपालिकाका भित्र सामुदायिक विद्यालय कार्यरत महिला शिक्षक कर्मचारी तथा बालबालिका केन्द्र सहजकर्ता सुत्केरी हुँदा 98 दिन विधामा बस्ने कानुनी प्रावधान अनुसार लामो समय विधामा बस्नु पर्दा विद्यार्थीहरूको पठन पाठनमा असर पर्ने समस्या समाधान गर्न गाउँपालिकाले वैकल्पिक जनशक्तिको व्यवस्था गरिनेछ। साथै सुत्केरी भएका महिला शिक्षक कर्मचारी तथा बाल विकास सहजकर्तालाई सुत्केरी भत्ता बापत 10,000 उपलब्ध गराइनेछ। उमाकुण्डा गाउँपालिका भित्र 3 वटा माध्यमिक विद्यालय, 3 श्री सरस्वती माध्यमिक विद्यालय, श्री कास्ते मावि, श्री कैलेश्वर मावि अध्ययनरत विद्यार्थीहरूको लागि एसईई परीक्षा दिन पाइक पर्ने गरी श्री चण्डेश्वर मावि उमाकुण्डा 4 कृतिमा शैक्षिक सत्र 077 देखि एसईई परीक्षा केन्द्र कायम गरिएको छ। यसबाट विद्यार्थीले परीक्षा दिन टाढा जानुपर्ने बाध्यता हटेको छ। गाउँपालिका भित्र 7 वटा मावि मध्ये 3 वटा माध्यमिक विद्यालय नर्सको व्यवस्था भइसकेको छ भने बाँकी 4 वटा माध्यमिक विद्यालयमा पनि विद्यालय नर्सको व्यवस्थाको लागि माथिल्लो निकायसँग आवश्यक पहल समन्वय गरिनेछ। विद्यालय नर्स व्यवस्थापन भइसकेकोले विद्यालयमा व्यवस्थित उपचार कक्षको व्यवस्थापन गरिनेछ। विद्यालय तहमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको पेशागत आचार संहिता तयार गरी लागू गरिनेछ र सो अनुसार भएका नभएका कडाइका साथ अनुगमन, निरीक्षण र सुपरिवेक्षण व्यवस्था मिलाइनेछ। विद्यालय तहमा परीक्षा र मूल्याङ्कनको लेखाजोखा गर्ने, नतिजा विश्लेषण गर्न र नतिजाको आधारमा शिक्षण सिकाइ सुधार योजना तयार गरी कार्यान्वयन ल्याउने कार्यलाई व्यवस्थित गरिनेछ। भौतिक पूर्वाधारतर्फ श्री महालङ्गुर मावि उमाकुण्डा 1 घुमदेलमा 12 कोठे भवनको निर्माण कार्य सम्पन्न भई प्रयोगमा आएको छ। श्री जनता मावि उमाकुण्डा 3 कुम्बु 12 कोठे भवन निर्माणाधीन रहेको छ। श्री चण्डेश्वरी मावि उमाकुण्डा 4 कृतिको लागि 18 कोठे भवन टेन्डर आह्वान भई निर्माण चरणमा रहेको छ। साथै निर्माण कार्य सम्पन्न भइसकेको भवन मध्ये 6 कोठे भवन, 2 वटा 4 कोठे भवन, 12 वटा र 3 कोठे भवन, 2 वटा र 2 कोठे भवन, 12 वटा र बाल मैत्री शौचालय 16 वटा निर्माण भइसकेको छ। विद्यार्थी संख्या अनुसार कक्ष कोठा र भवन काम भएको विद्यालयलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहकार्य र समन्वयमा व्यवस्थापन गरिनेछ। आधारभूत तह 6 देखि 8 र 1 देखि 5 चलेको 39 जना विद्यार्थी मध्ये 21 वटा विद्यालयलाई गाउँपालिकाले विभिन्न आवाको बजेटबाट कम्प्युटर र प्रिन्टर खरिद गर्न रकम उपलब्ध गराइसकेको छ। बाँकी रहेको 18 वटा विद्यालय मध्ये आवा 78-79 को लागि बजेटबाट विद्युत पहुँच पुगेको 4 वटा विद्यालयलाई कम्प्युटर र प्रिन्टर खरिद गर्न रकम उपलब्ध गराइनेछ। बाँकी विद्यालयमा पनि आगामी बजेटबाट प्राथमिकताको आधारमा निरन्तरता दिइनेछ। माध्यमिक विद्यालय
एलसिटी ल्याब, विज्ञान प्रयोगशाला र पुस्तकालय व्यवस्थापन कार्य अन्तिम चरणमा पुगेको छ। अब यस कार्यलाई विद्यार्थी सङ्ख्याको आधारमा आधारभूत विद्यालय 6 देखि 8 मा पनि व्यवस्थापन गरिनेछ। श्री कैलेशपति आधारभूत विद्यालय उमाकुण्डा 7 सुइतेमा कक्षा 3 सम्म मात्र सञ्चालन भएको हुँदा त्यहाँ अध्ययनरत विद्यार्थीहरूले कक्षा 3 उत्तीर्ण गरेपछि कक्षा 4 अध्ययन गर्न श्री कैलेश्वर मावि गुप्तेश्वरमा श्री कास्तेम मावि भुजी जानुपर्दा विद्यार्थीहरूलाई करिब 3 घण्टा भन्दा बढी हिँड्नुपर्ने भएकोले सो विद्यालयलाई कक्षा 4 मा अपग्रेड गरी शिक्षण सिकाइ अनुदानको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र सबै माध्यमिक विद्यालय उच्च गतिमा इन्टरनेट पहुँचको विस्तार गरिसकेको छ। आगामी आबा 78-79 को बजेटमा आवश्यकता र विद्युत पहुँच र वैकल्पिक ऊर्जा शक्ति पुगेको विद्यालयको पहिचान गरी इन्टरनेटको विस्तार गरिनेछ। उमाकुण्डा गाउँपालिका स्तरीय परीक्षा समितिको कार्यालयलाई आवश्यक फर्निचर व्यवस्थापनको लागि बजेट व्यवस्था गरिनेछ। विद्यालय संरचना कामलाई आइपरेका समस्या र गरेका राम्रो पक्षको बारेमा एक आपसमा आदान प्रदान गर्ने तथा वडाभित्रको विद्यालयलाई सिकाइ सुधार र शैक्षिक योजना नीति तथा कार्यक्रम निर्माण गर्न प्रत्येक महिनाको अन्तिम शुक्रबार वडा स्तरीय प्रधान अध्यापकहरूको मासिक बैठक बसी सो मासिक प्रतिवेदन गाउँपालिकामा पेश गर्न व्यवस्था मिलाइनेछ। सो कार्यको लागि आवश्यक बजेटको व्यवस्था गरी अगुवा माविका प्रहलाई जिम्मेवारी दिनेछ। नमुना विद्यालयका लागि आवश्यक मापदण्ड र पूर्वाधार पुगेको माध्यमिक विद्यालयलाई नमुना विद्यालयको निर्माण गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग पहल गरिनेछ। गाउँपालिकाले आबा 078-079 मा नेपाल सरकारको नीति तथा कार्यक्रम अनुरूप बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिक सुनिश्चित गरिनेछ। सामुदायिक विद्यालय कार्यरत शिक्षक कर्मचारी तथा बाल विकास सहजकर्ता घरैबाट शैक्षिक सामग्री निर्माण गरी विद्यालय लैजान पाठ्यक्रम र शिक्षक निर्देशिका बोक्नका लागि एक शिक्षक एक झोला कार्यक्रम लागू गरिनेछ। साथै विद्यालय कार्यरत सम्पूर्ण शिक्षक कर्मचारी तथा बाल विकास सहजकर्तालाई परिचय पत्रको व्यवस्था गरिनेछ। आधारभूत तह कक्षा 1 देखि 5 सम्मको सञ्चालन रहेका शिक्षक संख्या कम भएका विद्यालयमा कक्षा 1 देखि 1-3 सम्मका बहुकक्षीय शिक्षण सञ्चालन गर्न आबा 078-079 मा 2 वटा आधारभूत विद्यालयको लागि बजेट विनियोजित गरिनेछ। एक माध्यमिक विद्यालय, एक बगैँचा तथा वृहत हरित क्षेत्र निर्माण गर्न सक्रियताका लागि स्काउट बाल क्लबलाई संलग्न गराइनेछ। विद्यालयमा कार्यरत शिक्षक कर्मचारी तथा बाल विकास सहजकर्ताहरूको तलब भत्ता चौमासिक रूपमा निकासा हुँदै आएकोमा गाउँपालिकाले आर्थिक वर्ष 76-77 को साउनदेखि त्रैमासिक रूपमा सम्बन्धित शिक्षक कर्मचारी तथा बाल विकास सहजकर्ताको व्यक्तिगत खातामा तलब भत्ता निकासा हुने व्यवस्था मिलाइएको छ। विद्यालय शिक्षकलाई प्रभावकारी रूपले सञ्चालन गर्न र अभिभावकहरूलाई आफ्नो बालबालिकाको शिक्षाप्रति उत्तरदायी बनाउन अभिभावक शिक्षक कार्यक्रम लागू गरिनेछ। शिक्षकलाई पेशाप्रति समर्पित, कर्तव्यनिष्ठ र लगनशील बनाउन प्रोत्साहनमूलक भत्ता व्यवस्था गरिने नीति लिइनेछ। गाउँपालिका भित्रको युवाहरूलाई स्वरोजगार बनाई जीवन उपार्जन सहयोग पुर्याउने र रोजगारको अवसर सिर्जना गर्न गैर सरकारी सङ्घ संस्थाहरूलाई सहकार्य गरी सिप विकास तालिम सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका सामुदायिक विद्यालय अध्ययनरत विद्यार्थीहरूको क्षमता अभिवृद्धि र पहिचान गर्न विद्यालय स्तरीय, वडा स्तरीय र गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलाप र खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थी प्रतिभा पहिचान गरी उत्कृष्ट प्रतिभालाई प्रोत्साहन गरिनेछ। युवाहरूलाई सङ्गठित गर्न युवा क्लब गठन गरी उनीहरूको नेतृत्व क्षमता विकासको लागि अवसरहरू सिर्जना गरिनेछ। उमाकुण्डा गाउँपालिकाद्वारा आयोजित गरिने राष्ट्रपति रनिङशील खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। माध्यमिक तर आधारभूतता 6 देखि 8 मा विज्ञान विषय अध्ययनरत गर्ने विद्यार्थीहरूलाई समेटी विद्यालय स्तरीय र गाउँपालिका स्तरीय विज्ञान प्रदर्शनी कार्यक्रमलाई सञ्चालन गरिनेछ। गाउँपालिका भित्र रहेका सबै युवा क्लबहरूको तथ्याङ्क सङ्कलन गरी सामाजिक क्षेत्रमा क्रियाशील गराइने नीति ल्याइनेछ। गाउँपालिकावासीलाई शारीरिक र मानसिक रूपमा
स्वस्थ र तन्दुरुस्त राख्न गाउँपालिकामा प्रत्येक वडामा व्यवस्थित खेल मैदानको निर्माण गर्ने आवश्यक पहल गरिनेछ। युवाहरूलाई खेलकुद कार्यक्रमप्रति जागरुक गराउन यसै आभा 78 र 79बाट उपयुक्त उमाकुण्ड कप भलिबल खेलकुद प्रतियोगिता कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्यतर्फ महामारीको रूपमा विश्वभरि फैलिरहेको कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि उचित प्रबन्ध मिलाई कोभिड संक्रमण पुष्टि भएका बिरामीहरूको लागि उपचारको लागि विशेष जोड दिनेछ। कोभिड-19 नियन्त्रणमा का लागि जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाई साथै कोभिड-19 अस्थायी अस्पताललाई थप सुविधा सम्पन्न बनाउन व्यवस्था मिलाइनेछ। सबै नागरिकलाई खोप लगाउन सँगै सरकारको लक्ष्य रहेकोमा उक्त लक्ष्य पूरा गर्नको लागि गाउँपालिकाले तर्फबाट आवश्यक व्यवस्था मिलाइनेछ। उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 2 बाम्तीमा 10 शय्याको आधारभूत अस्पतालको संरचना निर्माणको काम सुरुवात भइसकेकोमा संरचना निर्माणको कामलाई समय सीमाभित्र सम्पन्न गर्नको लागि सो अस्पतालमा तत्काल आवश्यक जनशक्ति व्यवस्थापन गरी जनताको स्वास्थ्य उपचारको उचित प्रबन्ध मिलाउन गाउँपालिकाले आवश्यक व्यवस्था मिलाउनेछ। साथै जनसङ्ख्या र भौगोलिक अवस्थालाई मध्यनजर गरी उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 4 कृतिमा 5 शय्याको आधारभूत अस्पताल निर्माण र जनशक्तिको व्यवस्था गरिनेछ। पूर्ण खोपयुक्त गाउँपालिकाको सुनिश्चितताको लागि खोप केन्द्रको स्थापना गर्न कार्यालयलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविका तथा आमा समूहहरूलाई थप क्रियाशील बनाउनको लागि उचित प्रबन्ध र प्रोत्साहनको व्यवस्था मिलाइनेछ। साथै महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकासको तालिम सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। उमाकुण्डवासी नागरिकहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी विभिन्न सङ्घ संस्था तथा अस्पतालहरूसँग सहकार्य गरी विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। साथै प्राणघातक एवं गम्भीर प्रकृतिको रोग लागेर उपचार गरिरहेका आर्थिक हिसाबले कमजोर तथा विपन्न नागरिकलाई दिँदै आएको आर्थिक सहायता निरन्तरता दिइनेछ। गाउँपालिकाको गर्भवती तथा सुकेती महिलालाई लक्षित गरी गर्भवती तथा सुकेती भेटघाट कार्यक्रम सञ्चालनको लागि प्रबन्ध मिलाइनेछ। खानेपानी तथा सरसफाइ उमाकुण्ड गाउँपालिकाको सबै वडाहरूमा रहेका खानेपानी समस्याको विद्यमान अवस्थालाई मध्यनजर गरी उपभोक्ताको सँग सहकार्यमा प्रत्येक नागरिकहरूलाई स्वच्छ तथा सफा खानेपानी पुर्याउनेको लागि घर एक धारा कार्यक्रम सञ्चालन गरिनेछ, जसबाट आर्थिक वर्ष 078-079 भित्र खानेपानीको समस्या समाधान भई नागरिकहरूको खानेपानीको समस्याबाट मुक्त भएको महसुस गरिनेछ। खानेपानीको अत्याधिक समस्या रहेका र धेरै लागत लाग्ने क्षेत्रहरूमा सङ्घ संस्था तथा प्रदेश सरकारको सहकार्यमा खानेपानी आयोजनाहरू सञ्चालन गरी खानेपानीको समस्या हल गर्ने नीतिहरूलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको नयाँ तथा पुरानो खानेपानी योजनाहरूको मर्मत सम्भार समेत विशेष प्राथमिकता दिइनेछ। लक्षित समूह लैङ्गिक समानता, महिला सशक्तिकरण, महिलाको समान सहभागिता, वृद्ध बाल विवाह अन्त्य गर्ने कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिनेछ। घरेलु हिंसा, यौन व्यवहार, सामाजिक हिंसा, पीडित किशोरी किशोर र महिलाहरूको संरक्षण गर्नको लागि आवश्यक कार्यक्रम बनाई कार्यान्वयन गरिनेछ। महिला, दलित, अपङ्ग, ज्येष्ठ नागरिक, बालबालिकामा लक्षित कार्यक्रमलाई प्रभावकारी र व्यवस्थित बनाइनेछ। ती समुदायको विकासको लागि क्षमता विकास तालिम, व्यावसायिक तालिम, व्यवसाय प्रबन्धनको लागि अनुदानको व्यवस्था मिलाइनेछ। अपङ्गता भएका व्यक्तिहरूलाई गाउँपालिका तथा वडाहरूमा हुने सबै किसिमका सिफारिसहरू निःशुल्क उपलब्ध गराइनेछ। साथै अपङ्गता भएका व्यक्तिहरूको अधिकारको संरक्षण प्रबन्धन तथा सशक्तिकरणको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको अनुभव, ज्ञान, सिपको आदान प्रदान गर्नको लागि अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नको लागि साथै ज्येष्ठ नागरिकहरूलाई योगदानको कदर गर्दै ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू निरन्तरता दिइनेछ।
घर दैलो अभियान तथा घुम्ती शिविर मार्फत ज्येष्ठ नागरिक परिचय पत्र, अपङ्गता परिचय पत्र वितरण गर्न कार्यक्रमलाई निरन्तरता दिइनेछ। आबा 078-079 को भित्र गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने, वडा नम्बर 2 को बान्तीसम्म कालोपत्र गर्न कार्यको सुरुवात गर्न कामको लागि बागमती प्रदेश सरकारसँग आवश्यक सहयोग र समन्वय गरिनेछ। उज्यालो उमाकुण्ड अभियान अन्तर्गत आर्थिक वर्ष 077-078 मा नै विस्तार गरिन सक्ने लक्ष्य रहेकोमा कोभिड लगायत अन्य विविध कारणले सो लक्ष्य पूरा हुन नसकेको छैन। तसर्थ उक्त अभियानलाई पूरा गरी सबै वडाहरूमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तारको लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाले गौरवको आयोजनाको रूपमा विकास गरिएको मध्यमार्गी सडकको स्तर वृद्धि आबा 078-079 मा पनि विशेष ध्यान पुर्याइनेछ। साथै सबै वडाको केन्द्रसम्म सडकको स्तरोन्नतिको कामलाई पनि प्राथमिकतामा राखिनेछ। वडा कार्यालय भवन निर्माणका अति आवश्यक स्थानहरूमा झोलेङ्गे पुल निर्माण तथा मर्मत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिकाको समृद्धिको आधार रहेको जलस्रोत उपयोगको लागि आवश्यक वातावरण तयार गरिनेछ। यस गाउँपालिकामा सञ्चालनमा रहेका जलविद्युत आयोजना समयमा नै सम्पन्न गर्नको लागि आवश्यक सहयोग र समन्वय गरिनेछ। साथै सम्भावित विद्युत आयोजना सञ्चालनको लागि लगनी मैत्री वातावरण निर्माण गर्नको साथै आवश्यक सहयोग र सहकार्यको लागि नीति लिइनेछ। साना सिँचाइ मर्मत सम्भार तथा निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिकाको सबै सरकारी कार्यालय वडा कार्यालयहरू स्वास्थ्य संस्था र सबै विद्यालयहरूमा फर्निचर मर्मत इन्टरनेट विस्तार गरिनेछ। डिजिटल सिस्टमलाई प्रभावकारी बनाउनको लागि विद्युत सुशासनको विधिहरू उपयोग गर्न आवश्यक पूर्वाधारको विकास गर्नको लागि साथै गाउँपालिकाको वडा कार्यालयहरूमा विद्यालय तथा अन्य कार्यालयहरूको सेवालाई विद्युतीय सुशासन ई-गभर्नेन्स नेटवर्कमा जोडिने काम भइसकेको छ। त्यसको भरपर्दो व्यवस्था गर्नको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हस्तान्तरण भएका बजेटको प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाई गाउँपालिकाबाट सञ्चालन हुने आयोजनाहरूलाई समेत रोजगारीमूलक आयोजनाको रूपमा रूपान्तरण गरी सूचीकृत बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्न नीति लिइनेछ। संस्थागत विकास सेवा प्रवाह र सुशासनको क्षेत्र सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट वितरण सुरुवात भइसकेकोमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न लाभग्राहीहरूले बेहोरिरहेको झन्झट कम गर्नको लागि आवश्यक समन्वय र सहकार्य गरिनेछ। गाउँपालिका तथा अन्य सरकारी कार्यालयहरूबाट प्रवाह हुने सार्वजनिक सेवालाई नागरिक मैत्री बनाइनेछ। सेवा प्रवाह गर्ने कार्यालयहरूलाई जिम्मेवारी बनाई जनताको काम छिटो छरितो र भरपर्दो हुने व्यवस्था मिलाइनेछ। गाउँ कार्यपालिका कार्यालय वडा कार्यालयहरूमा रिक्त रहेका कर्मचारी दरबन्दीहरूको पदपूर्ति गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। जनप्रतिनिधि कर्मचारीको बीचमा दक्ष क्षमता र सिप अभिवृद्धि गर्नको लागि विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्नको साथै अध्ययन अवलोकन भ्रमण कार्यक्रमको आयोजना गरिनेछ। उमाकुण्ड गाउँपालिका सबैभन्दा राम्रा काम गर्ने कर्मचारी, सबैभन्दा धेरै कर तिर्ने करदाता, सर्वोत्कृष्ट अङ्क ल्याउने विषयगत शिक्षा एवं सबैभन्दा राम्रा काम गर्ने एक उपभोक्ता समितिलाई पुरस्कार सहित सम्मान गर्ने व्यवस्था निरन्तरता दिइनेछ। सबै सरकारी कार्यालयहरूमा नागरिक बडापत्र राख्ने आवश्यक व्यवस्था मिलाइनेछ। उमाकुण्ड गाउँपालिकाबाट हुने सबै खाले गतिविधि आर्थिक क्रियाकलाप मिताबेता खर्च प्रणाली विकास गरिनेछ। प्रत्येक चौमासिक गाउँपालिकाको आम्दानी खर्च सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। आत्महत्या न्यूनीकरण तथा रोकथाम, पारिवारिक विचलन र विखण्डन न्यूनीकरण, मनोसामाजिक संस्थाहरूमा समाधानको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाको वैदेशिक रोजगार सम्बन्धी प्रोफाइल निर्माण गर्ने, वैदेशिक रोजगार सम्बन्धी तथ्याङ्कहरू व्यवस्थित गरिनेछ। व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरणको अभिलेखको प्रभावकारी व्यवस्थापन गरिनेछ। कानुन तथा न्याय उमाकुण्ड गाउँपालिकाको गाउँसभा र कार्यपालिका बैठकमा स्वीकृत भई
कार्यान्वयनमा रहेका ऐन, नियम, कानुन, कार्यविधि, मापदण्ड, निर्देशिकाको प्रभावकारी कार्यान्वयनको उचित वातावरण तयार गरिनेछ। साथै गाउँपालिकाको लागि आवश्यक कानुनी कार्यविधि निर्माण गरी लागू गरिनेछ। जनतालाई सुशासन तथा न्याय दिने कामलाई प्रभावकारी बनाउने र न्याय प्रणाली सम्बन्धित सुसूचित र चेतना अभिवृद्धिको लागि जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइनेछ। मेलमिलापको माध्यमबाट न्याय निरूपण गर्न कार्यलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्र मेलमिलाप केन्द्रको व्यवस्थापन विशेष ध्यान पुर्याउँदै मेलमिलापकर्ताहरूको क्षमता वृद्धि र प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन तर्फ उमाकुण्ड गाउँपालिकाको पहिचानको रूपमा रहेको हरियाली वन जङ्गल संरक्षणको लागि आवश्यक कार्यक्रमहरू लागू गरिनेछ। साथै उमाकुण्ड गाउँपालिकाको खाली रहेको नाङ्गो डाँडाहरूमा फलफुल तथा डाले घाँस रोपी उमाकुण्ड हरियाली अभियान सञ्चालन गरिनेछ। उमाकुण्ड गाउँपालिकामा बसोबास गर्ने आम समुदायहरूलाई आइपर्ने प्राकृतिक विपत्तिबाट सुरक्षित गर्नको लागि विपद प्रतिकार योजना निर्माण गरिनेछ। साथै प्राकृतिक प्रकोप एवं विपत्तिबाट मानवीय तथा आर्थिक क्षति बिहोर्ने नागरिकहरूलाई तत्काल पुनर्स्थापनाको लागि प्रबन्ध मिलाइनेछ। त्यस्ता नागरिकलाई उमाकुण्ड गाउँपालिकाबाट दिँदै आइरहेको आर्थिक सहायतालाई निरन्तरता दिइनेछ। प्राकृतिक विपत्तिबाट जनतालाई पर्ने असर कम गर्नको लागि खोज तथा उद्धारको आवश्यकता प्रबन्ध मिलाइनेछ। खोज तथा उद्धार सम्बन्धित तालिम सञ्चालन गर्न, जनशक्तिको विकास गर्न, राहत तथा उद्धार सामग्री पूर्व तयारी गरिनेछ। उद्धार राहत विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन कोष आवश्यक व्यवस्था मिलाइनेछ। आगलागी, बाढी पहिरो र भूकम्पबाट हुन सक्ने क्षति र खतरालाई न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम यस गाउँ सभाबाट पारित गरिदिनु भई कार्यान्वयनको लागि सकारात्मक सल्लाह सुझाव प्रदान गरिदिनु हुनको लागि म सम्पूर्ण सभा सदस्यज्यूहरू सदस्यज्यूहरूलाई अनुरोध गर्दै नीतिका तथा कार्यक्रम निर्माणमा निरन्तरता सहयोग गर्नुहुने उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, विषयगत समितिका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, गाउँसभाका सदस्यज्यू र सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।